सामान्य लेखफड गर्न जान्नेलाई नेपाल प्रहरीमा जागिरको सुवर्ण अवसर। नेपाल प्रहरीले 2077 साल 7 महिना 21 गते नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशन गरेको छ, जसमा नेपाल प्रहरीमा रिक्त रहेका प्रहरी कार्यालय सहयोगी पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमका योग्यता पुगेका इच्छुक नागरिकलाई 10 रुपियाँको टिकट टाँसेर भनेको छ, जसमा तपाईँलाई खोलिएका भनेको तपाईँलाई कार्यालय सहयोगीमा माली र बगैँचामा 5 जना खुल्लाबाट जम्मा मार्क संख्या 9 हो, जसमध्येमा आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, पिछडीको क्षेत्रमा 9 जना, त्यसै गरी कार्यालय प्रहरी कार्यालय सहयोगी भान्सेमा चाहिँ 141 जना मागेको छ, जसमध्येमा चाहिँ अमर अशक्त प्रहरी परिवारबाट 5 जनालाई, महिला 23 जना, आदिवासी जनजाति 36 जना, मधेसी 33 जना, दलित 17 जना, पिछडीको क्षेत्रबाट 6 जना गरेर 261 पद र प्रहरी कार्यालय सहयोगीमा हजाममा चाहिँ जम्मा खुल्लाबाट 6 जना, आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 1 जना र पिछडेको क्षेत्रबाट 1 जना गरेर 10 जना, त्यसरी प्रहरी कार्यालय सहयोगी सिलाइ बुनाईमा खुल्लाबाट 8 जना, अमर अशक्त परिवारबाट 6 र त्यसै गरी आदिवासी जनजातिबाट 2 जना र मधेसीबाट 1 जना गरेर र पिछडेको क्षेत्रबाट 10 जना, त्यसै गरेर प्रहरी कार्यालय सहयोगी कुचिकारमा खुल्लाबाट 27 जना, अमर अशक्त परिवारबाट 1 जना, महिला 4 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना र पिछडेको क्षेत्र 2 जना गरेर 50 जना र प्रहरी कार्यालय सहयोगी खेलाडीबाट चाहिँ 8 जना खुल्लाबाट, जसमध्येमा महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना र पिछडेको क्षेत्र 1 जना गरेर 15 जना, यसरी जम्मा 360 वटा पदमा चाहिँ विज्ञापन मागेको छ, जसमा तपाईँले चाहिँ यस्तो यो तल देखाएको यो दरखास्त फारम दिने स्थानहरूमा दिन सक्नुहुन्छ र दरखास्त फारम दर्ता गर्ने मिति भनेको 2077 साल 8 महिना 2 गते बिहान 10 बजेदेखि 2077 साल 9 महिना 6 गतेसम्म तपाईँले चाहिँ यसमा दरखास्त दिन सक्नुहुन्छ भने तपाईँलाई यसमा आवश्यक पर्ने योग्यता भनेको तपाईँले चाहिँ सचिवता प्रमाणपत्र सामान्य लेखपढ भनेको छ, नैतिक पतन नदेखि नै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। म तपाईँले यसको डाउनलोड लिङ्क पनि दिन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। र यसमा चाहिँ जस्तै पुरुषको छाती उचाइ छाती र तौलमा पुरुषको चाहिँ 5 फिट, छाती 31 देखि 33 र तौल चाहिँ 50 केजी, महिलाको हकमा चाहिँ 4 फिट 10 इन्चदेखि, तौल चाहिँ 42 केजी र यहाँ अरू भनेको छ। अनि त्यसै उमेर भनेको दरखास्त फारम दर्ता गर्ने मितिबाट 18 वर्ष पुरा भए 25 वर्ष ननागेको हुनेछ र दरखास्त संलग्न गर्ने कागज सामान्य रूपमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि अनि हालसाल खिचेको पासपोर्ट साइजको 5 वटा प्रतिलिपि, आफूले प्राप्त गरेको चाहिँ प्रमाणपत्रको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट दुईटै चाहिनेछ र अनि त्यसपछि तपाईँ यहाँ डिसिजन आदिवासी जनजाति दलित भए दलित, मधेसी भए मधेसी र पिछडीको क्षेत्रबाट पिछडी क्षेत्रको सिफारिस र अमर शक्त परिवार भए अमर शक्त चाहिँ किटान गर्ने पत्र र परीक्षा विधि र परीक्षा हुने स्थान भनेको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र यो हुनेछ यसमा, जसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यी जिल्लाहरूमा चाहिँ परीक्षणहरू हुनेछन्, यो जिल्लागत कार्यालयहरू हुन् र तपाईँले यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ विस्तृत कार्यक्षेत्र तथा हुनेको जस्तै माली र बगैँचाले गर्ने काम हो, नर्सरी तथा बगैँचा व्यवस्थापन गर्ने, भान्सेले प्रहरी मेजमा खाना बनाउने, हजामले चाहिँ प्रहरी कर्मचारीको कपाल काट्ने, सिलाइ बुनाइले चाहिँ प्रहरी कर्मचारीको पोसाक सिलाउने, कुचिकारले चाहिँ कार्यालय शौचालय स्नान गृह लगायतका कार्यालय कम्पाउन्डहरू समेत सरसफाइ गर्ने र खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगितामा सहभागी भई खेल्नुपर्ने भनेको छ। यसमा चाहिँ अब अरू कुराहरू यहाँ दिएको छ, म तपाईँलाई यहाँबाट चाहिँ यसको डाउनलोड लिङ्क दिनेछु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ।